नमस्कार आजको कार्यक्रममा एउटा साहसको कथा भन्न चाहन्छु मानिसहरू कोरोना भाइरसको सङ्क्रमणमा परेपछि धेरै मानिसहरू कमजोरीको अनुभव गर्छन् र त्यसले धेरै समयसम्म असर गर्छ शरीरलाई पनि भन्ने गरिन्छ तर एकजना यस्ता साहसी व्यक्ति भेटियो जसलाई कोरोना सङ्क्रमण भएपछि त्यसको झन्डै झन्डै सोह्र दिनमा नेगेटिभ आएपछिको सोह्र दिनमा उहाँ सगरमाथाको शिखरमा पुग्नुभयो याङ्बु शेर्पा पर्वतारोही यी साहसी व्यक्तिलाई आज कार्यक्रममा स्वागत गर्न चाहन चाहन्छु र बुझ्न चाहन्छु रोगले गालिसकेपछि पनि जीवनमा हिम्मत कसरी जुटाउने नमस्कार स्वागत छ कार्यक्रममा अहिले कस्तो फिल गर्नु भएको छ अहिले त एकदम राम्रो छ हजुर पहिले भन्दा धेरै राम्रो पहिले भन्दा धेरै राम्रो हामी त्यो तपाईँ त सत्रौँ पटक होइन त यसपटक हजुर सगरमाथाको शिखर आरोहण गर्नुभएको हजुर सन् दुई हजार तिनदेखि हरेक वर्ष जसो एक एकचोटि सगरमाथाको शिखरमा पुग्नुभएको तर यसपटक चाहिँ तपाईँलाई अलिकति समस्या आइलाग्यो त्यसबारे बताइदिनुहोस् त सुरुमा म अब टु थाउजन्ड थ्रीदेखि म अहिले टु थाउजन्ड ट्वेन्टी वान एभ्री इयर म चलिरहेको थिएँ एभरेस्ट म कहिले बिराम पनि बिरामी हुन्थ्यो एभरेस्टमा कहिले पनि बिरामी हुनुहुन्न थियो म कहिले पनि बिरामी हुन्थ्यो अब यसपालि चाहिँ म बिरामी भएको थिएँ अब मैले चाहिँ अब यो रुख खोक्यो होला भनेर सोच बनाएको थिएँ बिस्केमा बिरामी भयो एक हप्ता झन् साह्रो साह्रो हुँदै भयो गएपछि मैले अब त्यहाँ झन् हुन्छ नि त्यहाँ एउटा उ गर्दाखेरि अब क्लाइन्ट्सहरूसँग लिएर जानुपर्ने अलिकति झन् सक्दैन त मलाई त ए अनि भएपछि मैले त्यहाँको टिम कोरियरले भन्यो कमजोरी एकदम धेरै धेरै एकदम गल्ने अब त्यो एकदम मुख सुक्ने जिउ गल्ने अब त्यो हरेक कुरा नि राति पुरै सुत्न नदिने अनि यो हट्टीहरू पनि कटकटर खाने अनि जिउ एकदम सुकाउने अब त्यो खाना कुराहरूको त अब कुरै छैन त्यो खाना आयो भने त रिस उठेर त्यो खानाहरू त हेर्नु मन पनि लाग्दैन अनि त्यहाँ डक्टर थियो मैले डक्टरले भने म यसो सो हुन्छ भने डक्टरले मलाई मेडिसिन दिएको थियो त्यो दबाई खानासम्म चाहिँ म ठिक हुन्छ जब त दबाई गएपछि फेरि त्यस्तै हुन्छ ए भएपछि त्यहाँ नसहने भयो okay. अनि मैले त्यहाँ के अरे हाम्रो टिमको उनीहरूले भनेँ म एकचोटि अब हामी समिर जानु त अलिक टाइम छ एकचोटि म काठमाडौँ जानु पर्यो कि मैले एउटा हेलिकप्टर भन्नु हेलिकप्टर म्यानेज गर्दिनँ भनेर मैले कुरा राखेँ राखेपछि उहाँले हेलिकप्टरमा फोन गर्नु गरेको थिएँ फोन गरेपछि जङपछि आज त हेलिकप्टर छैन भोलि हेलिकप्टर आउँछ होला तपाईँ भोलि चाहिँ अब जानु न भन्ने कुरो भयो हेलिकप्टर ढिँडा आयो फेरि हेलिकप्टर ढिँडा आएपछि मलाई त झन् गाह्रो भयो त्यो पहिलेको भन्दा त धेरै हुने विक भएर होइन म चाहिँ खास उहाँको पलामा चाहिँ मैले त्यो हाम्रो एउटा त्यहाँ टिम कोअर्डिनेटभित्र पनि छ सकेँ हामी कहाँसम्म जाने भन्ने कुरा हुन्छ फर्स्टमा चाहिँ हामी ट्रेनिङ गयौँ ट्रेनिङमा पनि मैले सबै राम्रो गरेर आएँ यो बहराइनको राजकुमारको टोली होइन हजुर तपाईँले सगरमाथा आरोहण गर्न अनि ट्रेनिङमा हुँदाखेरि तपाईँ बिरामी हुन्छ र हेलिकप्टरमा काठमाडौँ आउनुभयो हजुर त्यसपछि अस्पतालमा के भयो अनि मलाई हेलिकप्टरबाट लुखा ल्यायो लुख्ला लगाएर ल्याएपछि मलाई त्यही त्यही हेलिकप्टरले फेरि काठमाडौँ ल्यायो अनि आएपछि म त आउँदै थियो त्यहाँ आइपुगेपछि त एम्बुलेन्स रेडी नै रहेछ अनि मलाई एम्बुलेन्समा लगेर मलाई हस्पिटल लग्यो अनि हस्पिटल चाहिँ इरा हस्पिटल रहेछ त्यहाँ पुऱ्यायो त्यहाँ पुऱ्याएपछि मलाई बेलुका चेक चेक गऱ्यो सबै चेकसेत छोप गरेपछि जाउँपछि तपाईँले निमोनिया बाधा छ भन्ने कुरो भयो तपाईँ यहीँ हस्पिटल बनाउनु हुनुपर्छ भनेपछि बेलुका त्यही बेलुकाको आठ नौ बजीतिर होला मलाई चाहिँ तपाईँले कोरोनाको पोजिटिभ छ तपाईँ घर जानु पाउँदैन भन्यो मलाई त अनि डक्टरले के भन्यो भने अनि मैले सोधेँ अब म त एब्र फेरि चल्न जानुपर्छ म त्यस्तो अब मैले सोधेँ नि डक्टरलाई अनि भएपछि डक्टरले के भन्नु चौध दिन तपाईँ हस्पिटल बस्नु भन्ने कुरा गरेँ मलाई चौध दिन बस्नु पर्छ भन्ने कुरा राख्यो राखेको छु मलाई सौक भयो अलिकति म त अकम भयो नि त अब बेसी न त रहेछ हल्ला सुनिरहेको है ला कोरोना लाग्यो मान्छे त अब त्यहाँ त पुरै हुन्छ ए हल्ला भयो अनि भएपछि अनि त्यहाँबाट डक्टरले मलाई त्यहाँबाट रुम दिनुभयो यता त सबै गरेर म्यानेज गरेर बसेँ बसेपछि बेलुका मेरो फ्यामिलीले भेट्नु पाएन भेट्नु दिन मलाई केही पनि भन नि भोलिपल्ट चाहिँ मैले फ्यामिलीलाई भेट्नु म मलाई कतै डिस्टेन्स म्यानेज गरेर म फ्यामिलीले कुरा राख्छु यो कुराहरू चाहिँ डक्टरले हुन्छ नि त भन्ने कुरो भयो अनि ठिक हुनलाई तपाईँलाई त्यहाँ नेगेटिभ आउन कति दिन लाग्यो मलाई चाहिँ त्यहाँ चाहिँ डक्टरले के भनेको भने छ दिन हस्पिटल राखेपछि मलाई फेरि एक्स चेक गऱ्यो एक्स चेक गरेपछि उहाँले के भन्दा तपाईँको एकदम राम्रो छ तब राम्रो छ अब तपाईँ गर्नु पाउनुहुन्छ भनेर कुरा राख्यो त्यो भनेपछि अब मेरो नेगेटिभ नै आयो भनौँ न नेगेटिभलाई तपाईँ जङ्गी तपाईँ घर जानु पाउनुहुन्छ भन्नुभयो मलाई भनेपछि म घर आएँ अनि घरमा पनि उहाँले के भन्नु तपाईँ उमा जानु पाउँदैन भने डक्टरलाई चाहिँ तपाईँ यसरी हिमाल चल्नु पाउँदैन हिमाल नजानु नजानी भन्यो अन्त हिमाल जान पाउँदैन तर तपाईँ घर गएर क्वारेन्टाइन बस्नै पर्छ भनेर म क्वारेन्टाइन बसु घरमा भनेर कति छ दिन फेरि घरमा बसी म तर तपाईँको त सपनामा पनि त्यही हिमालय आइराखेको थियो होला है किनभने मेरो मिसन पुरै भएको थिएन अब त त वान त्यहीँ छ त्यत्र अब ठुलो भिजन पुगेको छ अब यसपालि त अब एभरेस्टको हाइट पनि यसपालि भरेको अब एउटा अपर्च्युनिटी भनेको अब राजाको फ्यामिलीहरूसँग चढ्ने एउटा मौका पनि पाएँ मैले अब त्यत्र चाहिँ अब उहाँहरू यस्तो राम्रो मान्छे के अब हाम्रो एउटा रोयल फ्यामिली भए पनि तपाईँ हामीसँग यति राम्रो मान्छे यति राम्रो रेस्पेक्ट छ यति फ्यामिली छ नेपालीहरूलाई आमा यति धेरै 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 रेस्पोन्स छ उनीहरूको चाहिँ अब उहाँहरूसँग मैले उहाँ नै टु भए पनि पुऱ्याउनु पाएँ त अब होइन मेरो एउटा गौरव हुन्छ नि मलाई उहाँहरूले चाहिँ किनभने त्यताको टिमबाट मैले पनि छान्यो त्यो टिममा भनेपछि त म त अब अनि मैले के भने मेरो फ्यामिली घरमा पनि भनेन छ दिन बसेपछि मलाई बेलुका त्यही तिन मलाई अफिस कम्पनीबाट फोन आयो जाउँ बुझ्छु तपाईँ रेडी हुनुहुन्छ भन्यो मलाई अँ म रेडीमै छु भने मैले लुख्ला जाने हेलिकप्टर रेडी छ तपाईँ चार बजीभित्र हेली हेरी गर्नु भने अनि हाम्रो घर म हेलिकप्टर के अरे गएँ अब लकडाउनै छ तर तपाईँलाई त्यो बेलामा अलिक कमजोरी एकदम त्यस्तो फिल एकदमै कमजोरी धेरै फिल कमजोरी धेरै कमजोरीको थियो भर्खर पोजिटिभ भएर नेगेटिभ सबभन्दा कुरो त मलाई फ्यामिली र डक्टरको एकदम एक मिलेको जुरेको भनौँ न मलाई एकदम बगाउन जुराको नि अब मैले चाहिँ भरे सुप नै पिलाएँ सर मैले सुप त दिनमा मैले थ्री टाइम्स सुप एज अ मटन सुप हुन्छ नि त्यो सुकिरी पानी जस्तो गर्नु मेरो सु तल ल्याउने तलबाट फेरि उसले के अरे हाम्रो अर्को काम गर्ने भाइ बहिनीहरू थियो उहाँले मैले ल्याइदिन्थ्यो ढोकामा पुऱ्याइथ्यो मैले खान्थेँ हस्पिटल पनि एज अ मैले सुरा दिन चाहिँ रेगुलर खाएँ मटन सुप ए मटन दुटाको हुन्छ नि त्यस्तोको सुप बनाएर टोले चाहिँ मलाई धेरै पावरफुल बनायो ए माथिबाट आउँथेन म त हुने जिउ सुकाएर कानु अहिलेको त जिउँ पनि अब जाँदाखेरि त त्यो कमजोरी त थियो होला मानिस कति दिनसम्म ऊ फिल गर्छन् कमजोरी तपाईँ अब फेरि म सगरमाथा चढ्नै पर्छ यो टोलीलाई मैले माथि पुर्याउनै पर्छ भनेर फेरि हानिदिनु भयो हजुर अनि त्यहाँबाट गएँ म लुख्ला गएँ अह लुख्ला गएँ मैले लुर्मै पाँच बजी पुऱ्याए थिएँ हेलीलाई पुऱ्याएपछि फेरि मलाई त त्यहाँबाट फेरि हेलीले भोलि पनि लानुभयो माथि बिस्क्याम त पुग्यो फेरि त्यो समस्या पहिलेको देखायो क्या मलाई फेरि देखा म दुख्ने जस्तो अलिकति जिउ खुट्टा लाग् नलाग्ने त्यस्तो भइसक्यो अनि भएपछि मलाई अह फेरि मलाई दोहोऱिनीकै हो कि भन्ने कुरा भयो नि मैले त्यहाँको टिमले केही पनि भनेन अनि बिहान बेलुका म भसी त्यहाँ दुई दिन त मलाई त्यहाँ तिन दिन त फेरि मलाई रेस्ट पाएँ नि त त्यहाँबाट अलिकति बेटर भयो भएपछि मलाई सात तारिकको दिन त हामी क्याम्प टू जानुपर्ने अनि मलाई अलिकति डर लाग्यो क्या अनि ल ठिकै छ नि त अब म यता त आइहाल्यो म क्याम्प टूसम्म जान्छु त्यहाँ म हेर्छु भन्नु कुरो भने त्यहाँ चाहिँ मलाई डाइरेक्ट हामी त्यो दिन चाहिँ डाइरेक्ट हामी सबैको लाइन्सहरू क्याम्पू गयो अब त्योभन्दा अगाडि मैले क्याम्प वान क्याम्प गएको छैन अनि गएपछि क्याम्प वान फेरि क्याम्प टूमा एक दिन रेस पायो मलाई ए आज अन्त आयो आज सुस्क तर तपाईँ जाँदै गर्दाखेरि समस्या पनि आइलाग्यो एकदम एकदम के भयो अब अक्सिजनको समस्या चाहिँ कसो भन्यो मलाई एभ एब डे टुमा जानु चाहिँ मलाई समस्या भएको थियो कसरी भयो भने हामी क्याम्प टूबाट क्याम्प थ्री गयो क्याम्प थ्रीबाट क्याम्पफो गयो हामी क्याम्प फोमा त हामी त्यहाँ सुत्दैन क्या एउटा रेस्ट मात्रै गर्छ अनि रेस्ट गरेर हामी राति सात बजी हामी स्टाक गरेँ गएपछि मलाई बालकुनी बनाएको छ त्यहाँ एउटा बालकुनीको अलिकति तल मुनि मेरो अक्सनको मार्क्स बिग्र्यो अक्सिजनको मास्क बिग्रियो मा मा है मास्क बिग्रेपछि म त के गर्ने डेढ घन्टा भयो साढे दुई घन्टा भइसक्यो कुन हाइटमा छ त्यो एज अ एट एट सेभेन जति पर्छ होला ए आठ हजार सात साथ त्यो पर्छ त्यो किनभने त्यो सबै आउँछ भने हामी त्यहाँ चेन्ज गर्ने हाम्रो क्लासहरूको चाहिँ मलाई धेरै गाह्रो भयो त्यहाँ धेरै गाह्रो भयो अनि म त्यहाँबाट मेरो हाम्रो टिमको अर्डिनेटरलाई भने मैले रेडियो गरेँ मसँग रेडी थियो मेरो अब यसो भएन दाइ के गर्ने भने केही उहाँले किन फलानासँग छ फलानासँग लिनु भन्यो त्यो कुर्सो आउँदैन त मान्छे अनि त्यसलाई बनाएर फेरि म घुएँ फेरि माथि नै माथि गएको चाहिँ हामी बिहान चाहिँ एराउन्ड म चाहिँ टुप्पोमा पुग्ने चाहिँ म साढे पाँच पैँतालिसमा पुगेको थियो तर मेरो चाहिँ त्यो फोनमा के छ भने मैले फुट खिच्दै चाहिँ ठ्याक्कै छ पाँच रहेछ क्या अनि मैले त्यो एपल एपलै एक एकजना हुन्छ अनि मैले त्यही अनुसारको चाहिँ म टाइम राखेर म चाहिँ हामी भडको टिमबाट हामी फर्स्ट त्यहाँ पुग्यो भनौँ न भनेपछि कोरोना नेगेटिभ भएको सोह्रौँ दिनमा पन्ध्र दिनमा तपाईँ सत्रौँ पटक हजुर सगरमाथाको शिखरमा नेपालको सत्रौँ पटक हजुर तपाईँको साहसलाई के भन्ने खै मसित त शब्द पनि छैन यति साहसी मानिस बिरलै भेटिन्छ होला तर कहिले तपाईँलाई लागेन भने मतलब मलाई यहाँ केही हुनसक्छ मलाई केही भइहाल्छ कि भन्ने त्यो डर त मनमा थियो होला निजा त्यो चाहिँ मलाई चाहिँ मलाई फर्स्ट डेमा दिनै लाग्यो क्याम्पठुप खोसी चाहिँ मलाई अलिकति फिल भएको थियो अब यति माथितिर ते म मा बिरामी भइहाल्यो भने चाहिँ मलाई रेस्यू भने चाहिँ गाह्रो हुन्छ कि भन्ने उ गरेँ थिएँ होइन तर मलाई बगानको कृपाले मलाई त्यो भएन त्यही नै खुसी लाग्छ मलाई सबभन्दा कुरा त तर हरेकचोटि जाँदाखेरि नि त्यो मनमा डर हुँदैन भने मतलब अब यस्तो रिस्की काम छ तपाईँहरूको अब त्यो कुराहरू त के गरेरसँग पनि धेरै उयो नै छैन हेरौँ न होइन सबैले हुन्छ नि त हाम्रो त अब पाइलै पछिको रिक्स छ एज अब हुन्छ नि घरको फ्यामिलीहरूले पनि धेरै उ गर्नु हुन्छ हामीलाई नजानु नै भन्छ त्यो कुराहरू नजानु भन्ने भन्छु धेरैले भन्छ मेरो मम्मीहरू भन्छ मेरो घरको वाइफहरूले भन्छ होइन अब किनभने म चाहिँ शान्ति फिलमा भएको कारणले गर्दाखेरि अब म के गरौँ त अनि यो बाहेक हुन्छ अब मैले जानेको कुराहरू पनि यही हो म पनि सानदेखि नै होइन म सोह्र वर्षदेखि एक पैसामा लागेको मान्छे अनि क्लाइन्ट्सहरूको एउटा कुरा पनि छ फेरि क्लाइन्ट्सले के भन्छ भने तपाईँ गयो भने म जान्छु यदि तपाईँ गयो भने त म जान्दिनँ कुरा पनि हुन्छ अब उनीहरूको रेस्पोन्स पनि लिनु पऱ्यो मैले त्यति माग छ एकदम त्यसकोले गर्दा होइन धेरै शेर्पाहरूको छ एकदम त्यसमा तपाईँ पनि पर्नुहुन्छ तर एकचोटि होइन सन् दुई हजार छमा हो के अरे तपाईँले एउटा वर्ल्ड रेकर्ड पनि राख्नु भएको छ नि सगरमाथाको शिखरमा के हो त्यो बताइदिनुहोस् अब त्यसको कुरामा चाहिँ धेरै फर्च के अब यो है मलाई चाहिँ अब त्यो टु थाउजन्ड फाइभतिर म नेपालमा एपिस गर्दै थिएँ एकजना मान्छे आइसम्यान भन्ने मान्छे आउँदो रहेछ नेपालमा त्यो चाहिँ नेपाल गभर्मेन्टले दिने त पर्मिसन ऊ चाहिँ नङ्गै एपिस गर्ने भन्ने कुरो भएको छ क्या अनि मैले के सोच होइन अब उसले सचमा उसले गर्नुभन्दा अगाडि हामीले गर्नुपर्छ हाम्रो ठाउँको चिज हो होइन यो चाहिँ केही भयो भने हामी मैले सक्यो पनि नसके पनि मैले घरको फ्यामिली पनि भनेको थिएन त्यो कुरा चाहिँ मेरो क्लाइन्ट्सको टिमहरूले पनि भनेको थिएँ म त दुई महिना हामीसँगै हुन्छु नि त यति भोलि भने म त एउटा मेरो एउटा भन्न मात्रै हुन्छ जब म गर्छु म त्यहाँबाट मात्रै बन्छु भनेर मैले चाहिँ ऊ मात्रै गरेको थिएँ मलाई सक्यो त्यहाँ भगवान्को कृपाले मलाई एकदम के अरे वेदर राम्रो अनि मैले त्यतिखेर टु मेको टु थाउजन्ड सिक्स मेको सत्र तारिकको दिन मैले चार मिलाइ चालिस सेकेन्ड चाहिँ कम्मरदेखि माथिको चाहिँ कम्मर लुगा फुगाएर मैले चाहिँ नेपालको झन्डा फर्काउनु चाहिँ म पहिलो व्यक्ति पढ्दो रहेछ त्यतिखेर पनि कम्मरदेखि माथि लुगा छैन छैन हजुर सगरमाथाको शिखर भयो हजुर कति बेर चार मिला चालिस सेकेन्ड चार मिलाइट चालिस सेकेन्ड चालिस सेकेन्ड हजुर कति हुन्छ त्यहाँ टेम्परेचर मैले यसो गरेको त्यतिखेरको वेदरको अनुसार चाहिँ माइनस फोर्टी टू एन्ड फोर्टी थ्री छ कि जस्तो लाग्छ अब कोही खेलले त आ जङ्गु त पाखाली भयो कि हो हेप हाम्रो त माउटिनमा चाहिँ हेप भयो भने त्यस्तो हुन्छ क्या लुगा फुकाल्ने त्यो हार्नेस फुकाल त्यस्तो हुँदो रहेछ अब मलाई हेप भएछ जङ्गु भनेर त्यहाँ हल भयो अनि म त्यस्तो भएको छैन मैले एउटा यो रेकर्डको लागि मैले यो गरेको भनेपछि त्यहाँबाट मेरो क्लायन्सले पनि मैले बुझाएँ अनि मेरो साथीहरूले पनि मैले त्यो कुराहरू राखेँ अनि तपाईँ यो कुरा त बेसी पनि गर्नै भएन त भन्छ किनभने बोलिसकेँ भने त त्यहाँ मलाई त ऊ हुन्छ र म पहिले गर्छु त्यहाँबाट पनि मैले भन्छु भनेर चाहिँ मैले यो गरेको भनेको चाहिँ त्यहाँबाट सबैले अहो भयो यस्तो भन्ने कुराहरू भयो हजुर

अब तपाईँ त ता सानैदेखि होइन तपाईँको बुवा पेम्बाले पनि हजुर होइन यही फिल्डमा लाग्नुभयो तपाईँ पनि यही फिल्डमा उहाँलाई पछ्याउँदै हिँड्नु भयो हजुर होइन अब आफ्ना छोराहरू दुईवटा छोरा होइन त हजुरलाई <laughs> पनि लगाउने उनी अब मेरो छोरा म यही पेसामा लाउँछु भने चाहिँ म ऊ छैन ए किनभने मेरो चाहिँ एकदम हार्ड जब छ नि त अनि त्यो कारणले गर्दाखेरि म उनीहरूलाई चाहिँ म अलिकति पढ्नु पाएन भनौँ न म एउटा मर्डर्नमै गरेँ मेरो छोरालाई राम्रो पढाउँछु म यो मेरो छोरालाई म यो फिल्ममा चाहिँ लाउँदैन जस्तो लाग्छ मलाई चाहिँ किन सकेसम्म ठाउँमा उसलाई राम्रो अर्को ठाउँमा लगाएको अर्को पेसेन्मा लागेको जस्तो किनकि यो एक त खतरा छ हजुर होइन एकदम एकदम धेरै परिश्रम पर्छ एकदम सर होइन हजुर र अरू चाहिँ अरू तपाईँलाई के फिल हुन्छ त्यसरी चाहिँ आउँदाखेरि अब अब धेरै कुराहरू छ क्या अब भनौँ न अब हाम्रै साथीहरू छ मेरो साथीहरू पनि धेरैजना हुन्छ नि त मैसँग ट्रेनिङ गरेको केटाहरू साथीहरू धेरै छ तिनीहरू सबै त्यो ठाउँमा गए लगभग चौध पन्ध्रजना हामी एउटै टिम भएको मान्छे टु थाउजन्डदेखि टु थाउजन्ड थ्रीको भित्रको ट्रेनिङ गरेको केराहरू लगभग चौधजना छैन उनीहरू कुराहरू देख्दाखेरि त हुन्छ नि मान्छेले हो एउटा हुन्छ नि अब उनीहरू के भयो ड्रेस बियर भनौँ न यस्तो सुविधा बित्दा चाहिँ म चाहिँ लकी पर्छु फेरि म चाहिँ लकी मेन भन्छु अहिलेसम्म होइन मलाई अहिलेसम्म चाहिँ मलाई एउटा ढुङ्गा लागेको छैन एउटा क्राबसमा पसेको छैन अहिलेसम्म र कोरोना भएर पनि भयो भने चाहिँ कस्तो प्यासन के देख्नुहुन्छ हिमालमा अब हिमालमा एज अ चाहिँ अब म चाहिँ के भन्छु भने हाम्रो नेपालको हिमाल छ नि अर्को छेउमा त छैन नि त्यहाँ आर्टिफिसियल भन्छ हाम्रो नेपाल त यहाँ त एज अ प्रकृति नेचुरल दिएछ अनि मलाई कहिले पनि बिर्सिनु मेरो एउटा लाइफमा टु थाउजन्ड फोर्टिनमा चाहिँ मेरो एउटा अमेरिकन क्लाइन्स थियो क्या हामी दुईजना मात्रै चाहिँ क्याम्पन गएको थियो अनि उसले बिहान म चिया पकाउँदै थिएँ क्या जाङबु भन्छ किन भने त यो त सबै सुनै सुनु भएन यो देख्यो यो सबै सुनै सुनै सुन भन्छ क्या गोलो गोलो भन्छ त है अब त्यहाँको मान्छे आए थियो भन्छ हाम्रो नेपालको गभर्मेन्टलाई थाहै छैन हाम्रो नेपालीलाई थाहै छैन हुनु पनि हो त्यत्रोजनालाई चाहिँ ऊ दिएछ त सुनौलो एकदम लाग्छ होइन र तपाईँले अघि भन्नुभयो नि मैले पढ्न पाइनँ त्यसैले गर्दाखेरि चाहिँ पनि होइन मैले यही फिल्ड रोज्नु पऱ्यो भनेर अनि त्यसैले हो तपाईँ अलिकति समाजसेवामा पनि अलिकति एज अर लाग्नुभएको एज अ चाहिँ मलाई कस्तो लाग्छ भने मैले पढ्नु पाएन तर मसँग राम्रो फोन छ नि एज अ म त ब्लान्ड भएन तर म त ल्यान्ड नै भन् त होइन किनभने त्यो कारणले गर्दाखेरि अहिले म चाहिँ बुवामा बिनको बच्चाहरूलाई म धेरै पढाउँछु नभएको नभएकोहरूलाई यहाँ धेरै छ यो बढी तराईतिरको छ यो हुम् जुम्लातिरको छ कतिजनालाई पढाउँछ धेरै छ सर म कलेज पढ्दै पढ्दै अब उनीहरूलाई पैसा हुँदैन तिनीहरू म पैसा दिन्छु कलेज पढाउनुलाई एसएलसी दिएको हुन्छ म सर मसँग ऊ छैन भन्छ ड्रेस छैन जुत्ता छैन भन्छ आफूले पुरा गर्न नपाएको सपना एकदम सर बाटो अरूलाई पढाएर गरिरहनु भएको छ म त हजुर कति राम्रो सोच अब धेरै गाह्रो छ नि सर है एज अब एक्केसन छैन भने अहिलेको समय त केही हुँदैन त्यो पढाइ भन्छ कि जहाँ गयो भने एउटा कलम र एउटा एज अ एउटा मोबाइल बोकिनु साथ एउटा संसार घुम्छ तर यो कोरोना हुँदाखेरि नि जाङबुजी एउटा त साहसको कुरा गर्नुभयो भयो तपाईँले होइन अर्को पारिवारिक साथ पनि त्यत्तिकै आवश्यक पर्छ होला नि मतलब रिकभरी धेरै धेरै तपाईँको अनुभवले के भन्यो एकदम सर एकदम मस्ट इम्पोर्टेन्ट परिवारको पनि छ एज अ डक्टर अनि डक्टरको सल्लाह पनि मान्नुपर्छ र परिवारको स्वास्थ्य यति परिवारको नै हो भएन भने म चाहिँ के भन्छु भने धेरै मान्छेहरू कोरोना लागेपछि फलाना गर्नु हुँदैन फलानासँग बोल्नु हुँदैन फलानासँग टच गर्नु हुँदैन त्यो त्यो होइन क्या त्यो त त्यो गर्दाखेरि बिजुली त उता भइहाल्छ उसले त्यहाँ हरेक कुरामा सोच्नु हुन्छ त्यतिको डिफ्रेसन मान्छे जान्छ मेरो बिजुलीमा के भन्छ बोल्नुहोस् तपाईँहरू चाहिँ घरमा आउनै पर्दैन अहिले त अनलाइन सिस्टम छ मोबाइलमा बोल्नुहोस् तपाईँ हुनु हो त्यो चाहिँ उसलाई भर्चुअली थियो एकदम उसलाई चाहिँ हौसला हुँदो रहेछ उसको फेस टु फेस फेसदेखि उसको अघि हुन्छ नि मान्छे एकदम स्याड भइरहेछ उसले त्यो फोनमा बोल्नु भए त्यतिकै त निको भयो नि होइन त अनि कुनै छेड छ तपाईँलाई हिमाल चढ्दाखेरि अब चाहिँ ल मेरो जीवन सिद्धो धेरै हुन्छ नि त्यस्तो एज अ टु थाउजन्ड फाइभ एज टु थाउजन्ड फाइभमा चाहिँ त्र पटक टु थाउजन्ड फाइभमा चाहिँ मेरो त्यो छिन छ त्यो किनभने हामी अलिकति ढिलो एमएर एक्सप्रेसन सुरु गरेको थिएँ क्याम्प वानमा ठुलो एभरेन्च आएको थियो मलाई थाहा छ मिनट जति म अगाडि भन्यो हामी त्यहाँ हुँदैन जस्तो लाग्छ क्या हिजोबाट म गएको थिएँ लगभग त्यहाँ बिस पच्चिसबाट ट्रेन थियो भोलिबाट जान्थ्यो ट्रेनै छैन क्या त्यहाँ सबै पुगिसकेछ एभरनान्चीले मलाई आवास मात्रै आएको थियो तर हामी छैन छैन अब एभरनान्ची आएछ सबै पुेरी छ त्यो आवास मात्रै धुङ गर्ने एउटा आवास मात्रै आएको थियो भरे हामी जाँदैनौँ त्यहाँ सबै द दश्न छ कि अनि त्यसमा चाहिँ एउटा मेरो साथी छ अहिले उता अमेरिकामा छ पसाङजी भन्नुहुन्छ अनि हामी त्यो त्यो कुराहरू सोचेको छ त्यहाँबाट बाँच्छु हजुर भन्ने लाग्छ हजुर त्यो थ्री टाइम्स भनौँ न एउटा एउटा भूकुम्बा एउटा फोर्टी टु थाउजन्ड फोर्टिनमा ठुलो एभरेन्ज गाद कि चौध मेरो साथीहरू घुमेकरीको कुराहरू भयो पटक पटक त्यो खतरासँग हिमालको खतरासँग हजुर खेलिरहनु भएको छ uh, मेरो लाइफमा नबिस्नेको चाहिँ माउन्टेनको कुरामा तिन तिनवटा छ मेरो टु थाउजन्ड फाइभ एन्ड टु थाउजन्ड फोर्टिन एन्ड टू थाउजन्ड थ्री त्यतिखेर चाहिँ टु थाउजन्ड फोर्टिनमा चाहिँ कस्तो भयो भने म एक दिन मात्रै आएर उग्ल्यो भोलिपल्ट मेरो चौधजना साथीहरू त्यो एभरन्स पनि मऱ्यो त्यहाँ चौधजना चौधजना एकै ठाउँमा भयो डेथ हजुर अनि टु थाउजन्ड फिफ्टिनमा फेरि हामी म बिहान चार बजी उठेर क्याम्प टु गयो लगभग बाह्र बजीतिर त एभ भुइँजाल आयो हामीलाई भूकम्प गयो हजुर त्यतिखेर पनि म माथि थियो है त्यस्तो है तर के भाग्यले पनि साथ दिँदो रहेछ एकदम एकदम मलाई त धेरै धेरै जाङ्बुजी तपाईँसँग कुरा गरेर यति आनन्द आइला कि के भन्नु अनि अब के छ त अब अब सपना के छ ठुलो त्यस्तो छैन म एज अब अलिकति यो कोरोना एकदम सब भयो भने म नै उयो गर्छु मेरो जाने कुराहरू यही छ होइन अझै अब अलिकति क्लाइन्ट्सहरू ल्याएर नेपाललाई अलिकति अब हुन्छ नि युवाहरूलाई रोजगारहरू पाउने अब नेपाल गभर्मेन्टहरूलाई अब हुन्छ नि अलिकति उसको लागि नि म सोच बनाएको छु अनि यो हिमाल नछढेको बेलामा पर्वतारोहीहरू के गर्छन् समय अब अहिले चाहिँ एकदम त्यो राम्रो क्वेसन हो किनभने पहिले पहिले चाहिँ अब गाउँतिर काम गर्ने एउटा हुन्थ्यो अहिलेको युवाहरूको छ भने अर्को टाइम कुराहरू गर्छ उनीहरू ट्रेनिङहरू गर्छ अब आउने जेनेरेसनमा कसरी गर्ने अनि क्लासहरूमा जाने अब हुन्छ नि त सिकाउने अब आफ्नो शिवहरूलाई चाहिँ यङकेराहरूलाई सिकाइदिने अनि धेरै चाहिँ त्यसो गर्छ हजुर तपाईँ चाहिँ के गर्नु म चाहिँ अब अहिले त सानो मेरो कम्पनी छ मेरो सानो कम्पनी छ अहिले म त्यसमै अलिअलि म गर्छु होइन अनि म सोसल वर्क गर्छु अहिले चाहिँ तर अरू सोखहरू हिमाल चढ्नु बाहेकका के सोख त्यस्तो म चाहिँ बढी चाहिँ म वाल जाने वाल क्लाइम्बिङ चाहिँ एकदम मलाई चाहिँ वाल क्लाइम्बिङ म त्यहाँ जान्छु अनि त्यही हो है अलिक अनि बढी चाहिँ म क्यारिकसँग चाहिँ गुलमिल हुन्छु बढी आफ भने आफूलाई फिट फिट एकचोटि हिमाल चढ्दा जस्तो कसैलाई रहर लाग्यो भने हजुर नेपालीलाई नै भन्नु न कति जति खर्च लाग्छ भनिदिनु अब नेपालीलाई एक त राम्रो स्पेसल गर्छन् भने उनीहरूलाई त पच्चिस लाखदेखि तिस लाख लाग्छ पच्चिस लाखदेखि तिस लाख लाख किनभने उसलाई त राम्रो चाहियो नि त अक्सिजन अक्सिजनदेखि शेर्पादेखि सबै कुरा चाहियो नि हजुर विदेशीलाई त कति विदेशको त पुरै नगर अब यहाँ हजुर अनि शेर्पाहरूलाई अब यत्रो वर्षदेखि यहाँहरू यसमा हुनुहुन्छ होइन र सारा संसार भनेका मानिसलाई होइन विभिन्न शिखरको होइन ताकुरामा पुर्याउनु भएको छ होइन शेर्पाहरूको प्रतिको हेर्ने भावना उनीहरूको कदर होइन यो यतिका वर्षमा तपाईँको अनुभवमा अहिले बढ्दै गएको छ जस्तो लाग्छ संसारमा के के छ स्थिति शेर्पा भनेको चाहिँ अब संसारभरिमा म पनि धेरै अब युरोपतिर पनि छु अहिले चाहिँ यसो हेर्दाखेरि नेपालमा त्यस्तो छैन जस्तो लाग्छ नेपालमा सा। चाहिँ छ देख्दैन मैले त्यस्तो हामीले माया गर्ने त नेपालमा देख्दैन नेपाल जब म युरोपमा गएँ नि मैले त्यहाँ त्यहाँ मैले पेर्न पाएँ भनौँ न एज अ शेर्पा भनेपछि त्यहाँ मान्छे के आउँछ मैले दिनमा स्पेमा मैले डेढ सयजना साइन गर्दैन एक अटो गरी मसँग फोटो खिच्ने मात्रै त्यस्तो आउँथ्यो होइन अब म झुठाउँमा जान्छु नि आफ्नै कस्तो रहेछ त्यो होइन एज अ माउन्टेनबाट आएको माउन्टेबर आरबिजी उनीहरू त्यहाँ आएर आँसु झर्छ क्या उनीहरू हामीसँग तपाईँसँग चाहिँ टच गर्नु मिल्छ मिल्छ मलाई यहाँ बडीमा चाहिँ यति ह्यान्ड मात्रै तपाईँले त्यहाँ टच गर्नु मिल्छ मिल्छ सोध्छ त्यो ऊ यहाँ मलाई छुनु भयो भने यति गौरव गर्छ एकदम है हजुर यहाँ त छुनेको त के कुरा यहाँ त अब हामीले यत्रो गरेर नेपाल गभर्मेन्टले त म एकजना यहाँ बस्यो भने त हामीले एकजना खाइरहेको चाहिँ दस हजार बाह्र एघार हजार डलर रोयल्टी मात्रै बुझाउनुपर्छ एकजना क्लाइन्ट्सको एघार हजार डलर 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 र पर्सन पर्सेन्ट दिनुपर्छ हामीले रोयल्टी हजुर सरकारले बुझाउनुहुन्छ अब अरू त कुरा कता हो कता अब खै त हामीले त अहिलेसम्म त्यस्तो दिएको जस्तो लाग्दैन लाग्दैन तर तपाईँको साहस सा, छ मलाई खुसी लाग्छ हिम्मत छ तपाईँ खुसी हुनुहुन्छ र आफ्नो एउटा पेसामा तत्त चित्त भएर लाग्नु भएको छ र एउटा उदाहरण फेरि पछिल्लो पटक होइन प्रस्तुत गर्नुभएको छ होइन कि कोरोनालाई जितेर पनि होइन केही दिनमै होइन सगरमाथाको शिखरमा पुग्न सकिन्छ हिम्मत र बलियो भन्ने सन्देश आज नहाल्नुहोस् एकदम त्यसबाहेक केही भन्न चाहनुहुन्छ जान बुझी जान्छ अब सबभन्दा कुरा त सासेस्थ हुनुपर्छ मान्छे होपलेस गर्नु हुँदैन म सक्छु म गर्छु भनेर गऱ्यो भने त सकिन्छ एक दिन डेफिनेटली त्यो मिसन पुरै नै हुन्छ जस्तो लाग्छ मलाई हुन्छ हजुर डेफिनेटली हस् यहाँको साहसलाई निरन्तरता दिनुहोस् र हाम्रो समाजलाई होइन यस्ता साहसी मानिसहरूको सधैँ सधैँ आवश्यकता पर्छ यो समाजलाई मार्गदर्शन साहसको हिसाबले होइन अगाडि बढाउँदै दिँदै जानुहोस् र सफल हुनुहोस् खुसी हुनुहोस् हामी सबैको यहाँलाई शुभकामना छ र यहाँ स्वस्थ हुनुभएकोमा पनि हामी चाहिँ एकदमै एकदमै प्रसन्न छौँ हुन्छ नमस्कार नमस्कार सर तपाईँलाई धेरै धेरै धन्यवाद मेरो एक सानो एक सप्ताहहरू यहाँ टेलिभिजन पकाउनु भएकोमा धीरे धीरे धन्यवाद भुशी लगे